कता हो ओके भन्यो मङ्ककबाट मिनी बसमा आएँ म मेरो साथी उताबाट आयो अनि हामी दुईजना साइकोङमा भेटेर यहाँबाट ट्याक्सी चढेर हाई आइल्यान्ड हिँडेको मेरो साथीलाई पछाडि के भयो अरे ट्याक्सी लाग्यो अरे अब सु त मिनी बस लाग्यो कि ए हो गुड नाइट त्यसो भने घरहरू अघि देखे जस्तो लाग्यो मलाई साइकल छोड्यो वाउ हेर न ओ पानी ऊ भाइ सिकाइ हो त गाउँ कत्रो कत्रो सिङ हो त वा यसलाई रिस उठेको यहाँको हङकङको गाईहरू यस्तो राम्रो राम्रो ठाउँमा चढ्नु पाउँछ यस्तो निलो पानीको छेउछेउ हिँड्नु पाउँछ ल मिनी बसको लाइन मिनी बसको लाइन 9 हेरेछ मिनी बस आइपुग्यो माइ गॉड सो ब्युटिफुल गइसके सानी फाल्यो इ त यसलाई भिडियो खिच्दैको ल आमा झोला बिर्सेर हिँडेर होइन आज हाम्रो चाइनिज न्यु इयरको लास्ट डे अफ सिद्धि आज मेरो चाहिँ उहाँको चाहिँ टन्नै छ फेरि बाई कुन उतै टापु उतै माथि छ त मान्छेहरू त देख्यौ लाइनै किरिरी किरिरी मान्छे हिँड्दैछ यो त्यो अस्ति नै भनेको त्यो के हो खासमा तिमी आयो आउँछ त्यो के हो अस्ति नै त्यो ग्रुपमा सोधेको ए प्याङकुले कि फ्यातुले यो सिमेन्टले बनाएको ढुङ्गा जस्तै सबै राखेको रहेछ यहाँबाट बारीको दृश्य चाहिँ निकै राम्रो देख्दो रहेछ है घाम पनि डुब्नु लाग्यो अब जानुपर्छ खोकी लाग्यो यस्तो बिरामी हुँदा पनि के को शास्ति होला मलाई अब सदुपयोग गरेको यस्तो घाँटी यस्तो गरी हेर न मेन चाहिँ तिम्रो र मेरो छुट्टी नमिल्ने भएको कारणले हो कि यस्तो भएको चिल हुन्थ्यो एभ्री सन्डे के गर्नु आफ्नो मङ्गलबार छुट्टी उसको सन्डे छुट्टी सार्नु नपाउनु मिल्ने मैले पनि सार्नु नमिल्ने तिम्रो त कस्तो उ गऱ्यो होला त त्यो मान्छेहरूलाई ल यहाँ गुफा पनि रहेछ है यो गुफाभित्र त जानु नपाउने हो कि क्या हो साथी पाउँदैन गुफाभित्र जानु यहीँ समुद्र तर घिनलाग्दो त्यहाँ टेक्ने ठाउँ छैन ए यहाँ घाँटी दुखेर हैरान छ कोही चाहिँ म त वारफार गुफा भनेको त आधा मात्र रहेछ गुफा त यस्तो रहेछ ए ओहो माछा पनि रहेछ हेर न माछाहरू माछा पालेको कि के हो यो त पालेको माछा जस्तो छ घरको माछा जस्तो छ त अन्त नि गुफा भनेको त यस्तो पो रहेछ त पक्का गुफा होला भने त होइन पो रहेछ त झुक्कायो हाई आइल्यान्ड जियो ट्रेल अरे कति युआर हियर अरे यहाँबाट कता जान मिल्छ
हाई आइसल्यान्ड साइकुङ इस्ट। हेलो त हजुरहरू, यहाँसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। समय मिलेको खण्डमा आउनु होला, धेरै रमाइलो छ। अर्को भिडियोमा फेरि भेटौँला, बाई बाई। अन्धकार केही देखेछन् होइन। अघि म 156मा चढेको मङ्ककबाट मिनी बस। अहिले कति बजे रे साथी? 7:29मा फर्किँदैछ हामी। हिँड्नै होइन कि 5जना त? 4 जना सिर्फ 4 जना कि त 2 जना?